गर्ने हो कि यसरी प्याकिङ गर्ने नाम छ भने बोलाउने जोय भन्ने एउटा किसिमले गर्ने त अनि फ्रेन्डली गराउने अब यसको खै त मल छ मसँग छैन यसको चाहिँ काबुमा लिने यो त फ्रेन्डली डग छ हो फ्रेन्डली डगलाई गरिराख्नु परेन है जेनरल एक्जामिनेसन गर्दाखेरि त तर एग्रेसिभ डग छ हो त्यो हेर्न सकिन्छ है बाहिर कस्तो यसलाई पेनफुल छ भने चाहिँ के हुन्छ त यो त्यसै आर्क ब्याक भन्छ कि यसरी आर्क बनाउने यहाँ एब्डोमेनमा केही पेन छ भने चाहिँ के गर्छ त यसरी आर्किङ गराउँछ कि यस्तो जुन दुखेको पार्टले चाहिँ माथि यस्तो गराउँछ कि त्यसलाई आर्किङ ब्याक भन्छ यो हामीले यतिकै इन्सपेक्सनबाट थाहा पाउन सकिन्छ है हामीले अब त्यो पाल्पेसन भनेको चाहिँ छामेर हेर्ने हो कि केही कुनै फिजिकल यहाँ छाम्दा केही एब्डोमेटिक छ कि छैन जस्तो मासहरू ट्युमरहरू छ कि मासु पलाएर ट्युमरहरू छ कि थाहा पाउन सकिन्छ कि छामेर त्यस्तै अब के सकिन्छ होला पल्स भनेको चाहिँ त्यही जुन हार्टले चाहिँ ब्लड फ्लो गरेको हुन्छ नि आर्टरीबाट सप्लाई हुने सबै बडीमा त्यो कति प्रेसर लगाउँछ त त्यो आर्टरीमा त्यो फ्लो गरेको पल्स है अब पल्स पिक्चर चाहिँ स्मल एनिमलमा चाहिँ फिमोरल आर्टरीबाट हुन्छ फिमोरल आर्टरीको सप्लाई भनेको चाहिँ त्यसको यहाँ तल हुन्छ यो बिल्डिङको चाहिँ यो गोठमा पनि हुन्छ यसमा पनि हुन्छ यहाँ कुनले फिल गर त ल यहाँ तल हो है फिल गर्ने हार्ट रेट र पल्स रेट चाहिँ एउटै युज भनेको लगभग घाँटीको हुन्छ त्यो भएर घाँटीको चाहिँ तान्ने घाँटीको तान्ने यतिकै छोड्ने अलिकति त्यसले बटारेर यसरी छोड्यो भने पनि हुन्छ नयाँ नर्मल छोड्यो भने पनि हुन्छ है यो अलिक डिहाइड्रेटेड नै छ यसको अलिक टाइम लागिरहेको छ नि तिम्रो यसमा पनि कस्तो छ भन्दा 5%देखि 12%सम्म हुन्छ 5% भनेको चाहिँ लेस देन 5 भयो भने राम्रो ठिक छ कि होइन लगभग ठिकै हो कि पर्सेन्टले डिभाइड गर्छ होइन डिभाइडेसन पर्सेन्ट हुन्छ क्या 5%, 6 to 8%, 15%, 10 to 12%, कसैले कतिमा डिभिजन गरेका छन् 5 मा गरेका छन् कतिले 4 मा डिभिजन गरेका छन् तर सिभियर भनेको चाहिँ तिम्रो 12% 10 to 12%